नमस्कार, मेरो लगानी शेयर गफमा स्वागत छ। आज साउन 15 को बजार सोमबार बजार 5 अंकले सकारात्मक भएर बन्द भएको छ। बजारमा हेर्दाखेरि आजको बजारलाई हेर्दा अब घट्ने क्रममा चाहिँ ब्रेक लागेको हो कि भनेर पनि आशंका गरिएको छ भने सुरुवाती चरणमा बजारले एउटा गति समय सकेको थियो त्यसलाई टिक्न नसक्दाखेरि बजार अझै पनि आम लगानीकर्ताहरूको आत्मविश्वास चाहिँ डगमगाएको छ कि बजार प्रति बढ्न सकिरहेको छैन कि भन्ने किसिमसितका आशंकाहरू पनि देखिएका छन्। झन्डै 5 कारोबार दिनसम्म नकारात्मक भएको बजार आज झिनो अङ्कले भए पनि सकारात्मक भएर बन्द भएको छ। यो द्रुत रूपमा घटेको बजारमा चाहिँ केही दिन विश्राम गरेर बजारले एउटा लय समायो भने चाहिँ पक्कै पनि राम्रो हुन सक्ने चाहिँ आकलन गरिएको छ। सोही बमोजिम बजारले पनि आज हामी झिनो अङ्कले 5 अङ्कले सकारात्मक भएर बजार रोकिएको छ। बजार के छ, कस्तो छ र के कसरी चल्यो आजको बजार भन्ने विषयमा जान्नका लागि अब लागौ मार्केट रिभ्यू तर्फ। सोमबारको बजार 5.84 अङ्कले बढेर 2106.18 बिन्दुमा पुगेको छ। आजको बजारमा 1,85,00,000,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्येमा 111 कम्पनीको सेयर मूल्य बढेको छ भने 99 कम्पनीको सेयर मूल्य घटेको देखिन्छ। आजको बजारमा शिवम सिमेन्ट नै टप टर्नओभरमा पर्न सफल भएको छ। निरन्तर विगतका केही कारोबार दिनदेखि शिवम सिमेन्ट चाहिँ टप टर्नओभरमा आफ्नो स्थान सुरक्षित गर्न सफल भइरहेको छ। सो त्यसैलाई नै निरन्तरता दिँदै आजको बजारले पनि शिवम सिमेन्टलाई नै टप टर्नओभरमा पार्न सफल देखिन्छ। यस कम्पनीको 8 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ भने दोस्रोमा सोल्टी होटलको सेयर पनि 5,47,00,000 रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा सनराइज ब्लु चिप फोनको इकाइ मूल्य 7.10% बढेको छ भने बलेफी हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 5.79% बढेर बन्द भएको छ। एनआइसी एसिया फ्लेक्सी क्याप फोन र लक्ष्मी उन्नति कोषको इकाइ मूल्य 3% भन्दा धेरैले बढेर बन्द भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये वेन नेपाल लघुवित्त वित्तीय संस्था र ग्लोबल आइएमई ब्याङ्क लिमिटेड डिभेन्चर 2086 मूल्य 4.31% घटेर बन्द भएको छ। एसियन हाइड्रो पावर लिमिटेडको सेयर मूल्य पनि 3.74% घटेर बन्द भएको छ। आज कारोबारमा आएका 13 उपसमूहमध्ये 10 उपसमूहको सूचक चाहिँ सकारात्मक देखिएको छ। जसमध्येमा वित्त र व्यापार उपसमूहको परिसूचक 1%भन्दा धेरैले बढेर बन्द भएको छ भने ब्याङ्किङ, विकास ब्याङ्क, होटल तथा टुरिज्म, लगानी, जीवन बिमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बिमा र अन्य उपसमूहको परिसूचक झिनो अङ्कले सकारात्मक भएर बन्द भएको छ भने हाइड्रो पावर, माइक्रो फाइनेन्स र म्युचुअल फन्डको सूचक भने नकारात्मक भएर बन्द भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 30,95,65,00,000,000 रुपियाँ कायम भएको छ। बजार झिनो अङ्कले सकारात्मक भएर बन्द भइराख्दा लगानीकर्ताहरूले पनि बजारप्रति चाहिँ अब सकारात्मक तरिकासित केही अब चाहिँ फेर बिस्तारै लय समाउने हो कि भनेर पनि सोच्न बाध्य पारेको छ आजको बजारले। र बिस्तारै जुन किसिमसित घट्या थियो त्यसलाई चाहिँ अब बिस्तारै अब फेरि आफ्नो नयाँ लय समाउँदै बजारले चाहिँ एउटा यात्रा चाहिँ तय गर्न सक्छ कि भन्ने किसिमसितको आशा चाहिँ आजको बजारले झिनो मात्रामा भए पनि जगाउन चाहिँ सफल भएको देखिन्छ। यो त थियो आजको मार्केट रिभ्यू। अब लागौँ सेयर डिस्कसनतर्फ। दिप सर, हजुर म्याम भन्नु न, आज बजार चाहिँ के हो, यो रोकिएको हो या
घटनालाई रोकिएको हो या के हो अलिकति हेर्दाखेरि त अब घटाइलाई करेक्सन चाहिँ ब्रेक भएको हो कि अब बन्नलाई सुर कस्न खोजेको हो कि जस्तो देखिन्छ तर सुरुवाती चरणमा जुन हिसाबसित बढ्यो अन्तिममा फेरि एकदम कमजोर देखियो यो के हो तर नर्मली अब क्यान्डल ग्रिन भनेको म त ग्रिनलाई त एकदम राम्रै मानेर हुन्छु म होइन किन आजकल हामी कसरी किनभने कुनै न कुनै पोइन्टमा त रोकिनु नै पर्ने बजार भनेको कन्टिन्यू झर्दा पनि झर्दैन कन्टिन्यू बढ्दा पनि बढ्दैन कुनै पोइन्टमा रोकिनु पनि पऱ्यो रोकिनु पऱ्यो तर आज मेन यहाँ चाहिँ जस्तो मेन अहिले चाहिँ आजको बजारलाई चाहिँ मैले कसरी हेरेँ भन्दाखेरि 2100 चाहिँ रोकिनु खोजेको जस्तो देखेँ क्या मैले 2100 चाहिँ 2100 चाहिँ म तल जान्न है अब अहिलेकोलाई चाहिँ यतिसम्म यो नै एकदम स्ट्रङ सपोर्ट हो भन्ने खालको चाहिँ बजारमा अब चाहिँ अब नर्मली अब टेक्निकल्ली प्योर टेक्निकल्ली हेर्नुहुन्छ नि त मैले अस्ति नै 2060 कुरा गरेको थिएँ त्यहाँनिर छ त्यहाँनिर चाहिँ एउटा त्यहाँ मेजर सपोर्ट त्यहाँनिर सपोर्ट छ तर मेन अहिले आज चाहिँ मेन आज ग्रिन क्यान्डल बनाएर 2100 भन्दा माथि रहेको हुनाले चाहिँ बजार 2100 नै लाइमा अड्किन्छ कि अहिलेलाई चाहिँ त्यहाँ अड्किने उसले प्रयास गरेको हो फेरि कस्तो हुन्छ भने अब झऱ्यो स्वाट बढेर जाने भन्ने हुँदैन किन एउटा अड्किँदै एउटा बेस बनाउँदै जाँदाखेरि चाहिँ राम्रो हुन्छ क्या किन लास्ट टाइम मैले के याद गरेको थिएँ भन्दाखेरि हामीले चाहिँ होइन चाहिँ यो हरियो भए पनि भोल्युम छैन यो भन्ने कुरा गर्थेँ तर मैले भने नि अब हाम्रो यहाँ हामीले युट्युबमा भिडियो अरू उहाँले पनि राम्रो राम्रो कमेन्टहरू गरिरहनु भएको थियो कि अनि एकजना सरले चाहिँ के कमेन्ट गर्नुभएको थियो भने सुरुमा आउने नै रोकिने बेलामा अथवा बिस्तारै बढ्ने बेलामा भोल्युम कमै आउँछ तर बिस्तारै गएर चाहिँ बिस्तारै बेस बनाउने बेलामा चाहिँ भोल्युम कमै आउँछ र बिस्तारै एउटा मार्केटले पिक लिन थालिसकेपछि चाहिँ राम्रो भोल्युम आउँछ भनेको हुनाले आज आएर चाहिँ बिस्तारै उसले चाहिँ एउटा चाहिँ 2100 नै बिस्तारै बेस बनाउन खोजेको हो कि भनेर जस्तो लागिरहेको छ भन्नु चाहिँ सुरुवाती चरणमा बजारले एउटा राम्रो सकारात्मक गति समाउला जस्तो देखिएको थियो जुन हिसाबसित घटेको थियो त्यस्तै हेरी बन्ने रहेछ कि जस्तो पनि लय समाउँदै गरेको थियो होइन हामी 25 अङ्कसम्म बढिसकेको बजार फेरि अन्तिम आएर घट्यो तर जुन हिसाबसित सूचक चले तापनि सरले भने चाहिँ हेरी भोल्युम चाहिँ एकदम ड्राई नै थियो खास कारण चाहिँ के हो यो किनभने हिजो घट्दाको दिनमा पनि हामी 2.5 अर्बसम्मको कारोबार भइराखेको अवस्था थियो भने आज हामी सकारात्मक भएर बन्द हुँदाखेरि पनि हामी 2 अर्बमा पुग्न सकेनौँ आज त यस्तो छ अब मार्केट चाहिँ एउटा सपोर्ट लेभलमा छ होइन यो हामी 2090 अथवा 2100 लेभल भनेको चाहिँ एउटा सपोर्ट बिन्दु नै हो यो बिन्दुमा चाहिँ कस्तो भयो भने लगानीकर्ताहरूमा यो 4-5 दिनदेखि बजार घट्दाखेरि चाहिँ एउटा कन्फिडेन्स लुज भएको छ होइन त्यहाँनिर सेन्टिमेन्ट नै नेगेटिभ बनाएको छ किन भन्दा बजार एकदम कन्टिन्युस हरे नि त त्यो भएपछि अलिकति लगानीकर्ताहरू निराश भएको थिए अब अहिलेको अवस्थामा यो सपोर्टमा अलिकति मार्केट चल्न खोज्दा पनि लगानीकर्तालाई त्यो विश्वास लागेको छैन कि बजार फर्किन्छ कि भन्ने विश्वास त्यति धेरै गर्न सके अवस्था छैन त्यो कारणले अब धेरै लगानीकर्ताले चाहिँ यो पोइन्टमा आएर चाहिँ कन्फर्मेसन कुर्या जस्तो लाग्छ मलाई चाहिँ होइन कन्फर्मेसन कुर्दाखेरि चाहिँ कस्तो हुन्छ भने तपाईँको सपोर्टतिर आएर कसैले बाई गर्दैन त्यहाँनिर चाहिँ सेल पनि नगर्ने बाई पनि नगर्ने कि त सपोर्ट ब्रेक भयो भने सेल गरेर जाने होइन अब त्यो सपोर्ट लेभलमा चाहिँ वेट एन्ड वाचै गरेर बस्ने चाहिँ धेरै लगानीकर्ता हुन्छन् त्यो कारणले पनि अलिकति भोल्युम कम आए जस्तो लाग्छ अब यो लेभलबाट कि त अब डाउन साइड ब्रेक गरेर गयो भने पनि भोल्युम बढ्न सक्ने सम्भावना हुन्छ किन भन्दा अब जसले चाहिँ होल्ड गरेको थिए अब चाहिँ स्टप लस गर्नुपर्छ भनेर चाहिँ स्टप लसतिर जान सक्छन् होइन फेरि मार्केटले अप ट्रेन्ड समाउँछ भने पनि त्यहाँनिर पनि एउटा कन्फर्मेसन विभिन्न इन्डिकेटरले कन्फर्मेसन गरेपछि भोल्युम चाहिँ बिस्तारै बढ्दै जाने हुन्छ कन्फर्मेसन भन्दा चाहिँ अब कस्तो हुन्छ भने मेन कुरा चाहिँ अब हामी सपोर्ट लेभलमा छौँ भने चाहिँ यो लेभलमा चाहिँ 2-3 दिन भए पनि बजार चाहिँ टिक्नु पऱ्यो होइन यो लेभलमा नै अब एकैचोटि बढेर जान त अलिकति सम्भव नहोला तर यो लेभलबाट चाहिँ अलिकति भनौँ न अब टेक्निकल्ली नै हेर्ने हो भने त अलिकति अब 2150-60 कटेपछि मात्रै अलिकति कन्फर्मेसन आउने जस्तो देखिया छ होइन तर अब मुख्य कुरा चाहिँ यो लेभलमा टिक्यो भने पनि त्यहाँनिर एउटा कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै जान्छ लगानीकर्तामा र त्यसले चाहिँ अलिकति भनौँ न लगानीकर्ता बजारप्रति चाहिँ बढ्ने हो कि भन्ने कन्फिडेन्स चाहिँ आउँछ अनि त्यसपछि बिस्तारै चाहिँ बढ्दै जाने हो कन्फर्मेसन नै कुर्ने हो भने त 2150-60-65 लेभलै कुर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ भनेपछि अब हामी धेरै नै बढ्नुपर्ने अवस्था चाहिँ देखिन्छ हामी 2200 झरेको बजार हामी 100 भन्दा धेरै अङ्कले झरिसक्दाखेरि पनि
अब चाहिँ बजार फर्कन्छ भनेर लगानीकर्ताहरू विश्वस्त हुन नसक्नु भनेको मतलब बजार चाहिँ कमजोर छ भनेर बुझ्नुपर्ने स्थिति आयो त्यस्तो त्यो यस्तो हुन्छ म्याम नर्मल्ली अब त्यो घटेको बजार कसैले वास्ता मैले मेरो पार्टबाट घटेको बजार कसैले वास्ता गर्दैन क्या तपाईँको कसैले वास्ता गर्दैन जस्तो मानौँ कि अब अहिले सिमम 600 रुपियाँ छ कसैले वास्ता गर्दैन यो 650 पुग्यो भने झन् बेसी किन्ने मान्छे आउँछ है जसले पनि एउटा चाहिँ अब बढिरहेको मार्केटमा लगानी गर्न खोज्छ घट्दा पनि किन मार्केट भन्ने कुरा मार्केट अथवा स्क्रिप्टले भनौँ होइन कति झर्छ पनि थाहा हुँदैन कति शिवम त मान्छे 300 आउँछ भन्थ्यो तर 400 भन्दा तल त गएन अब त 300 आउँछ यो होइन भनेर भन्थ्यो तर चाहिँ उता 400 भन्दा मुनि त गएन अब बढ्दा पनि सक्यो शिवम खत्तम भयो बिजुलीको पैसा छैन यो छैन ऊ छैन भनेर चाहिँ यो चाहिँ कायम छैन भनेर भन्थ्यो तर फेरि एक राउन्ड त ऊ 650 675 रेन्जमा दौड्यो नि त त्यसलाई ठ्याक्कै थाहा हुँदैन र भनिहाल्यो नि अब झर्जाको मार्केटमा चाहिँ उसले पनि बिस्तारै आज भरियो भयो भोलि त्यसपछि बिस्तारै मान्छेहरू आउन थाल्छ कि यहाँनिर चाहिँ यो मैले लगानीकर्ताहरूको अलिकति मनोवैज्ञानिक कुराहरू सरले भन्नुभयो लगानीकर्ताहरूले तल्लो बिन्दुमा डराउँछ माथिल्लो बिन्दुमा जाँदाखेरि चाहिँ किन्ने नेचर हुन्छ लगानीकर्ताहरूको यो खासमा कस्तो किसिमसितको लगानीकर्ताहरू पर्छन् त्यस्तो नेचरमा चाहिँ अब ट्रेडर नै हो जस्तो मानौँ कि अब म पनि त जस्तो मानौँ कि अब त्यो घटिरहेको छ भने त अझ घट्ने हुन्छ नि हामी भनेको त एउटा चाहिँ स्विङ खान मात्रै ट्राई गर्छौँ इन्भेस्टर छ भने त उसलाई होइन कम्पनी एकदम राम्रो छ कम्पनीको भ्यालु राम्रो छ होइन यो रेट एकदम सस्तो हो यो त अन्डर भ्यालु रेट हो भने उसले त बिस्तारै एकुमुलेसन गर्दै जान्छ उसले टार्गेट राख्छ ल मेरो चाहिँ 1:1, 1:2 आएपछि बेच्छु भने उसले टार्गेट उ त ढुक्क भएर उठाउँछ घटेकै अलिकति उठाउँछ अनि अलिकति गर्छ सके बेच्छ तर हामी मेन स्पेसली चाहिँ ट्रेडरहरूले चाहिँ नबढिकन किन्दैन कि जस्तो मानौँ कि अब चाहिँ अब उसको हाई तोड्यो भने जस्तो शिवमको हाई कि जस्तो भन्नु जस्तो अब अस्तिको हाई अब 677 समथिङ कति होला त्यो हाई तोडेपछि अर्को ट्रेडर आउनु थाल्छ कि त्यसलाई पनि इन्भेस्टर आउँदैन कि इन्भेस्टरले उठाउनु भने त ए 400 सस्तो हो भन्ने हिसाबले उठाउँछ तर मेन फेरि अब मार्केट भनेको मार्केट भोलाटाइल गर्ने भनेको ट्रेडर नै हो ट्रेडरले गर्दाखेरि नै हो कि किन अब र ट्रेडरले गर्दाखेरि हो र त्यो ट्रेडरले जम्मा गरेको सेयर खाइसकेपछि मार्केट बढेर जाने हो क्या त्यो भयो अनि अल्टिमेटली अनि अर्को रहन भाइ अर्को मैले देखेको चाहिँ ठ्याक्कै हेर्नु न यो पोइन्टमा आएर शिवम पनि 600 रेन्जमा छ क्या अब एउटा 100-0 रेन्जमा छ मैले भर्खर आजको टप टर्नओभर हेरेको थिएँ त्यसमा शिवम सोल्टी एसएन लाइफहरू परेको रहेछ होइन शिवम पनि ठ्याक्कै 600 रेन्जमा रहेछ एसएन लाइफ चाहिँ 700 रेन्जमा रहेछ क्या त्यो त भन्नुको मतलब यो रेन्जमा आएर चाहिँ होइन अब शिवमलाई 600 भन्दा मुनि जान नदिउँ भनेर त्यहाँ 600 रोक्न खोज्दाखेरि आज हरियो भयो एसएन लाइफ पनि 700 भन्दा मुनि जान नदिउँ भनेर रोकेको कारण पनि आज हरियो क्यान्डल अघिल्लो अलिकति हामी 15-20 दिन अगाडिको कारोबारलाई हेर्ने हो भने शिवमले एउटा नेतृत्व लिइराखेको थियो नेपालमा अब टप टर्नओभरमा त अझै पनि परिराखेको अवस्था छ होइन शिवम नम्बर वानै छ होइन तर पनि अब कारोबारमा बढाइमा पनि हेर्दाखेरि लगानीकर्ताहरू शिवम भन्ने जस्तो कुराहरू सुनिन्थ्यो जुन किसिमसित अब केही समय करेक्सन भयो भनौँ न अब हामी झन्डै 700 वरिपरि पुगेर फर्किएको शिवम 600 बिन्दुमा आउँदा यो हामीले इन्डिभिजुअल कम्पनीलाई नै हेर्दाखेरि अब फेरि त्यही लय समाउन खोज्या हो कि किनभने तिनी हामीले अघिल्लो बुललाई हेर्दाखेरि एनआरआइसी बढिसके पछाडि बजार बढ्छ भन्ने किसिमसित एउटा कम्पनीलाई अब सेक्टरलाई नहेरिकन हेर्दाखेरि त्यो किसिमसितको चमक देखिन्थ्यो नि बजारमा त्यस्तो सम्भावना देखिन सकिन्छ कि सकिँदैन अब त्यो त यस्तो नर्मली त मार्केट तपाईँ कुन कहाँ जान्छ भने त ठ्या नै होइन जस्तो अब होटेलले अब भनौँ न होटेलले यस्तो लिड गर्ला भने कसले सोचेको थियो अनि सोल्टेको 220-230 त्यस्तै 220-230 220-230 सोल्टी आज गएर 500 भन्दा कसले सोचेको थियो र त्यो पनि 10 रुपियाँको सेयर मार्केट ठ्याक्कै यस्तो भने त सकिँदैन तर अल्टिमेटली जुन चाहिँ बढी कारोबार भइरहेछ त्यसले पनि लिड गर्छ किनभने अब शिवम पनि कन्टिन्यू घटिरहेकै थियो नि तब हिजो अलमोस्ट 600 भन्दा मुनि गइसकेको शिवम आज 818 पुगेपछि त त्यो उसले पनि ड्राइभ गरेर जस्तो नर्मल्ली अब जस्तो म डाटा पनि हेर्ने भएको हुनाले होइन फेरि अब जस्तो मैले भने अब यो शिवम भनेको त तपाईँले यदि 9 दिनको कारोबार हेर्नुहुन्छ भने चाहिँ शिवम नम्बर वान भएको धेरै भइसक्यो किन आजको दिन पनि आजको एक दिनमा पनि हेर्नुहुन्छ भने आज सबसे बढी कारोबार भएको शिवम छ र भन्नाले मैले ओभरअल भनेको चाहिँ यो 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 डाटाको अनुसार चाहिँ शिवम नबढिकन मार्केट बढ्दै पर्दैन क्या त्यसरी पनि एनालाइज गर्नु यस्तो पनि हुनु रहेछ जस्तो एकदम धेरै कारोबार हुने कम्पनी छ नि त्यो कम्पनी बढेपछि मात्रै मान्छेलाई मार्केट बढेको फिल हुन्छ क्या किन भन्दा धेरै कारोबार हुने कम्पनी भनेको चाहिँ सबैले किनिरहन्छ बेचिरहन्छ त्यसमा धेरैजनाको पार्टिसिपेसन हुन्छ होइन
अनि जब त्यो आफ्नो कम्पनी बढेपछि मान्छेलाई मार्केट बढेको फिल हुने हो नि त. जस्तो केही समय अगाडि थियो निफ्रा बढ्यो भने ओ मार्केट बढ्यो भने सबैलाई फिल हुन्थ्यो क्या. एनआरआइसी बढ्दा पनि त्यही हुन्थ्यो किनभने त्यसमा चाहिँ पार्टिसिपेसन चाहिँ एकदम धेरै थियो. अब यो धेरै कारोबार हुनेमा पनि त्यही हुन्छ. अब ट्रेडरहरू अलिकति धेरै चाहिँ त्यसमै लागिरहेको हुन्छन् होइन. त्यो कम्पनी बढ्न थाल्यो भने अब बजार बढ्छ भन्ने चाहिँ त्यो ऊ चाहिँ जान्छ क्या. मेसेज चाहिँ त्यसरी जान्छ त्यसलाई. त्यसरी अर्को कुरा कस्तो भने धेरै मान्छे शिवम लगिरहेछ डाटा देखेर आज पनि आज शिवमको मात्रै किन कुरा गरेँ भन्दा आज पनि सबसे बढी कारण शिवम नै छ होइन. शिवम लगभग 8 करोड 8 हुन्थ्यो. 8 करोड कारण भएको छ नि त. अनि अर्को त्यही कुरालाई कसरी भन्न सकिन्छ के अरे रहिन भाइ, सबैजना शिवममै लागिरहेछ नि त. उसले शिवमै बढाउन सक्दैन अरू कारण बढ्छ त हो त्यही त होइन. धेरै मान्छे किन अब आज नम्बर वान हुँदैन धेरै मान्छेले यसैलाई नै टार्गेट गरिरहेछ नि त. यो यही यहीलाई नै बढाउन सक्दैन भने अरूलाई कसरी बढाउन सक्छ त भन्ने त्यसरी पनि एनालाइज गरेर हुन्छ क्या. जस्तो म पनि अब हल्का फुल्का ट्रेड गर्ने भएको हुनाले अनि आज कुन चाहिँ कम्पनी बेसी कारोबार भएको छ त त्यो यदि हरियो भयो भने चाहिँ मार्केट पनि हरियो हुन्छ. त्यो आज धेरै कारोबार भएको कम्पनी चाहिँ रातो भयो भने त्यो के अरे नेप्से पनि रातो हुन्छ है भन्ने त्यसरी पनि अनुमान गर्छ. त्यो इम्प्याक्ट चाहिँ पर्दो रहेछ क्या. एकदम अब बढी त्यो ट्रेड भइरहेको कम्पनी चाहिँ ग्रिन भएपछि अरूलाई पनि त्यो एउटा आँट आउँदो रहेछ क्या. यो त ग्रिन भइसक्यो होइन. को इन्सिडेन्ट पनि भन्न सकिन्छ, संयोग पनि भन्न सकिन्छ होइन. कस्तो भने घोराईले सर्वसाधारणलाई सेयर बिक्री गर्ने समयमा पनि अब अलिकति चम्किएको थियो कि होइन. चम्किएको थियो त्यही अवस्थामा नै शिवम अलिकति राम्रोसित बढेको अवस्था थियो. 400 बाट 600 आउनलाई त्यही अवधिमै भूमिका खेल्यो. र अब सूचीकृत भएर कारोबारमा आउने समय हुँदैछ घोराई होइन. अब केही समयमा आउँछ होला सायदमा. त्यसैको लागि केही तयारी गर्दै गरेको हो कि के. तर मलाई त्यस्तो लाग्छ जे न्यू भए पनि मार्केट पोजिटिभ भइदियो हुन्थ्यो भनेर. किनभने तपाईँले अब यस्तै अब यही कोइन्सिडेन्सको कुरा गर्नुहुन्छदेखि आइजिआई ठ्याक्क आइजिआई र कुन मर्ज भइरहनु भाइ. आइजिआई र प्रुडेन्सियल होइन. आइजिआई लिस्टिङ भएपछि आइजिआई अलमोस्ट आइजिआई लिस्टिङ भएपछि कम 30% कन्टिन्यू बढ्यो क्या. त्यो बढ्दाखेरि अर्को इन्सुरेन्स तान्यो क्या. म अस्ति बारम्बार हामीले त्यही कुरा गर्थ्यौँ नि त होइन. किनभने आइजिआई लिस्टिङ भयो हुने बित्तिकै ऊ 30% भने सबै नन लाइफ नै तानेर लिएर गयो. त्यो अब ठिक छ, कुनै कुराले एउटा पोजिटिभ एउटा मेसेज जान्छ भने चाहिँ त्यसले चाहिँ हामीले के अरे पोजिटिभ नै बजारलाई कुनै कुनै न्यू चाहिने त पोजिटिभ नै भयो. तर एउटा कुनै घटनाक्रम र कुनै केही हुँदैछ हेपनिङ अब हुँदैछ है मार्केटमा भन्ने किसिमसित चाहिँ अर्को अलि एक हप्ता अगाडि नै जुर्मुराएको स्थिति हो कि भन्ने चाहिँ मलाई अलिकति शङ्का मात्र किनभने त्यस्तै परेको छ नि त. तर त्यही भन्छ. तर यस्तो पनि भयो अब एउटा त्यो घराइको कुराले पनि मार्केटमा फेरि कस्तो हुन्छ नि अब एक कान दुई कान मैदान भने जस्तो क्या. अब घोराई लिस्टिङ मार्केट पनि त्यही हल्ला जान्छ नि त. अब घोराई लिस्टिङ पो शिवम बढाउँछ है होइन. त घोराई त्यो हो कि क्या उसले हो भन्दा होइन त्यो भयो. अनि त्यो यो त हाम्रो त यो नर्मली त यो त हाम्रो नर्मल मान्छेको कुराहरू भयो क्या. नर्मल अनि अब एउटा के थाहा के बिग प्लेयरहरूले चाहिँ होइन चाहिँ शिवमलाई चाहिँ लाई चाहिँ पेलुङ घटौँ घटौँ ठ्याक्क. अनि घोराईको बेलामा चाहिँ तन गर्नुपर्छ भने उनीहरूको बिग प्लानिङ थियो कि थाहा. अनि हामीलाई चाहिँ लाग्ने मात्र हो क्या. हामीलाई चाहिँ तपाईँ हाम्रो लेभलमा चाहिँ हामी तिनजनाको लेभलमा चाहिँ घोराई त्यायोपछि शिवम बढ्यो भने मात्र हुन्छ. तर त्यो प्लानिङ गर्ने मान्छे त भोलि चाहिँ 1 वर्ष अगाडि प्लानिङ गरेर हुन्छ. बजारमा हल्ला अब एक किसिमले आउँछ होइन. त्यो भनौँ न त्यो हल्ला चाहिँ एउटा सामान्य लगानीकर्ताहरूमा अलिकति त्यो फिजिँदै जाँदा चाहिँ अलिकति हो कि क्या जस्तो हुने मात्रै हो. अब योभन्दा अगाडिको कुरा निफ्रा आउँदाखेरि पनि त त्यस्तै कुरा थियो. निफ्रा आएपछि त ब्याङ्किङ सेक्टरलाई तान्छ भन्ने कुरा थियो. तर निफ्रा त बढ्यो बढ्न त तर ब्याङ्किङ सेक्टरलाई तान्न सकेन नि त त्यो बेला पनि. होइन, सुरुमा त ब्याङ्किङमै थियो, पछि मात्रै तपाईँको आइपिओ निकालेर विकास ब्याङ्क अनि आइपिओ निकाल्ने विकास ब्याङ्क त्यसपछि त्यहाँ लिस्टिङ होइन लिस्टिङ ब्याङ्किङमा सेक्टर साह्रै थियो. अनि हामीले आज बजारको सिनारियो र पछिल्ला केही कारोबार दिनमा चाहिँ शिवम सिमेन्ट टप टर्नओभरमा पर्न सफल भएको र आम लगानीकर्ताको चासोको कम्पनी भएको कारणले गर्दाखेरि पनि इन्डिभिजुअल कम्पनीसँग सम्बन्धित रहेर कुराकानी गरेका छौँ. र आजको बजारमा पनि 8 करोडको कारोबार भएर शिवम सिमेन्ट चाहिँ टप टर्नओभरमा आएर बसेको छ र यसैलाई नै विशेष प्रायोरिटीका साथ कुराकानी गरेका छौँ. र सँगसँगै अहिलेको स्थिति हेर्दाखेरि सर अब सिजन हो अहिले. बजार त यसरी घट्न नपर्ने. अब आजबाट हेर्ने हो भने डिभिडेन्ड वितरण गर्ने समय पनि आयो होइन. लक्ष्मीको म्युचुअल फन्डहरूले चाहिँ सुरु गरिसकेको अवस्था पनि छ होइन. अब यो स्थितिमा पनि बजार खासै चलमलाउन खोजेको छैन.
आज 15 गते हो रिपोर्ट पनि अब एक हप्ता भित्रमा त धेरै नै रिपोर्ट आइसकेको अवस्था पनि हुन्छ हैन के छ स्थिति किन यस्तो अब सीजन अफ सीजन भन्ने कुराहरु चाहिँ अब त्यो दुईटा सीजन हुन्छ ला के एउटा बर्न सीजन एउटा गर्ने सीजन हैन अब त्यो त्यसमा चाहिँ म त्यति धेरै विश्वास गर्दिन किन भन्दा अब म्याक्सिमम टाइम तपाईले हेर्नु हुन्छ नि यो यो टाइममा आएर कि त बजार बढ्न अलिकति लामै मुभ लिएर गएको छ कि त टप लागेछ के धेरै जस्तो टप लागेको अवस्था पनि यही साउन्ड आसपासै साउन्ड भदौतिरै देखिन्छ हैन धेरैवटा हामी बुलकै कुरा गर्दाखेरि पनि धेरैवटा बुलको इन्ड भएको पनि यही टाइममा छ र बुल सुरु हुने टाइम पनि यही टाइम चाहिँ देखिएछ अब त्यो कारणले अब त्यो सीजन कहिले हो अफ सीजन कहिले हो भन्न चाहिँ अलिकति गाह्रै हुन्छ अब त्यो दुईटा सीजन भयो बढ्ने सीजन हुन्छ घट्ने त्यो बढ्ने सीजन कहिले हुन्छ अब ठ्याक्कै यो चाहिँ बढ्ने सीजन हो कि घट्ने सीजन हो नर्मली सीजन श्रावण महिना बढ्ने सीजन हो भन्यो अरे त्यो गभर्नमेन्ट के गभर्नमेन्टमा त पोलिटिकल के चेन्ज आउँछ त होइन अब हामी यसलाई बढ्ने सिजन भनेर भनौँला अब साउन्ड भदौपछि डिभिडेन्ड आउँछ भने अब योभन्दा अगाडिको बुल इन्ड भएकै भदौ देखियो त कसरी बढ्ने सिजन जस्तो अब यहाँ अहिले हामीले यो श्रावण महिना बढ्ने सिजन भन्ने कुरा गरौँ राष्ट्र ब्याङ्कले एउटा सानो पोलिसीमा मात्रै चेन्ज गर्छ त्यसले मार्केटको सिजनै चेन्ज गर्छ त्यो चाहिँ मेन कुरा त अब एउटा त लगानीकर्ताको सेन्टिमेन्ट र त्यो इन्भाइरोमेन्ट कस्तो छ भन्ने कुरा हो अनि यसमा नीतिगत कुराहरूले चाहिँ अलिक धेरै खेल्ने टाइम चाहिँ यो किन भन्दा मौद्रिक नीति बजेट आउने कुराहरू अनि धेरै जस्तो इम्प्याक्ट चाहिँ हाम्रो बजारमा मौद्रिक नीतिकै परिरहेछ अनि मौद्रिक नीति साउन्डको फर्स्ट विक आउने हुनाले साउन्ड पछाडि कि त मार्केट बढेर जाने कि त घट्ने होइन ठ्याक्कै त्यही नीतिकै प्रभावले गर्दा चाहिँ हुने हो त्यो हुने गरेर देखेछ मैले चाहिँ त्यसरी हेरिरहेको छु अब अहिले चाहिँ भनौँ न अब अलिकति त्यो सुरुकै दिनमा एक्सपेक्टेसन बढी भएको भएर बजार घट्या हो तर नीति चाहिँ नराम्रो आएको चाहिँ होइन जस्तो लाग्छ यसपालि चाहिँ त्यो कारणले बजार चाहिँ अब भनौँ न अहिलेको टाइममा चाहिँ त्यति धेरै नेगेटिभ हुने टाइम चाहिँ होइन जस्तो लाग्छ मलाई चाहिँ अहिले अन्तिममा कुराकानी गर्नु पर्दाखेरि अहिलेको यो आजको बजार चाहिँ घट्ने क्रमलाई स्टप भएको हो कि होइन मैले पहिलो प्रश्न नै फेरि मैले अन्तिम प्रश्न होइन म्याम त्यसो भन्नु न किनभने अब किन एउटा कन्फिडेन्स लुज भएको मार्केट एक्कासी बढेर जाँदैन कि एउटा एकछिन मान्छेलाई अड्किनु त पऱ्यो नि त होइन किनभने जस्तो कोही मान्छे बिरामी भएर हस्पिटल गएर होइन निको हुने बित्तिकै एकैचोटि ऱ्यापिडली ऊ हेल्दी हुन्छ भने छैन नि त अलिअलि विकनेस भइरहेको हुन्छ बिस्तारै उसलाई अब डाइट पिल्दै गएपछि उसले स्ट्रङ हुँदै जान्छ नि त होइन मैले भने अब चाहिँ अब उसलाई अलिकति टाइम लिएको पनि राम्रो हो क्या किनभने आज पाँच दिन घट्यो आज 50 अङ्क बढ्यो भने कोही लगानी गर्दा फेरि त्यसलाई फर्स्ट छ कि म्याम ल बजार बढ्यो भने किनिदिन्छ बरु फर्स्ट होइन फर्स्ट बरु यो जस्तो यहाँ हरियो भयो ल अब चाहिँ रोकिएकै हो कि अब चाहिँ रोकियो फलानु कुनै पनि स्क्रिप्ट यहाँ रोकियो 600 मुनि जाने भने 700 मुनि जाने भने यहाँ रोकिएकै हो कि आज एकचोटि मान्छेले आज हेर्छ होइन आज भोलि एकचोटि हेरौँ न भनेर होइन जस्तो अब भनौँ न त्यो फेरि सिएमकै कुरा गरौँ त सिभम 600 रोकिया हो त आज मान्छे आउँदैन कि अनि कोही मान्छे आज 10 मान्छे होला ल किन ल सिभम त 600 रोक्यो है किनौँ भनौँ 100 किता किन्न भोलि 610 जाओस् ल साँच्चीको रोकियो त्यहाँ अर्को 100 मान्छे आउँछ बिस्तारै एउटा हस्पिटलबाट निस्केको मान्छे जस्तै उसलाई बिस्तारै एकैचोटि दौडिँदैन तर बिस्तारै उसले मार्केटले नि हरियो क्यान्डल बनाउँदै बेस 21 मुनि गएन यही हप्ता मात्र यही हामीलाई बजार भनेको त हामी पछिसम्म रहिरहने कुराहरू हो नि त यही हप्ता मात्र 21 बजार अड्कियोस् न हामीलाई भोलि नै 22 किन पुग्नु परेर अनि यही हप्ता मात्रै 21 रह्यो भने पनि उसले बिस्तारै पिक गर्दै गर्दै 22 तोडिहाल्छ नि त्यसरी जाउँ होइन ठिक छ जस रोकिनु पऱ्यो 2100 माथि होइन किन भन्दा फेरि 2100 तल अथवा भनौँ न यो 2050 तल गयो भने त फेरि डाउन ट्रेन्ड नै सुरु भयो भनेर चाहिँ हल्ला आइहाल्छ होइन त्यो कारणले अब यहाँनेरि रोकियो एक दुई दिन चाहिँ रोकेर बस्यो भने फेरि कन्फिडेन्स चाहिँ बिल्डअप हुँदै जान्छ क्या लास्ट कुरा भइहाल्छु यही कुरा आज म भन्न मन लाग्यो अनि मैले ठ्याक्क एउटा चाहिँ त्यो टिकटक हेर्नेलाई हाम्रो छोटेलाल जाउने सरको चाहिँ त्यो एउटा मैले एउटा सानो क्लिप्स हेरेको थिएँ क्या अनि उहाँले के भन्नुभएको थियो मलाई एकदम त्यो चित्त बुझ्यो नर्मली कि हामी जस्तो बजार बढ्यो भन्दा एकदम खुसी हुने अनि झर्दा पनि आतिर हुनुहुन्छ अनि उहाँले के भन्नु त्यो अनि एउटा बजार बढ्ने पनि छँदैछ बजारबाट जो मान्छे निस्कियो अनि के निस्किन्छ अथवा जसले तल पठाउनु खोज्छ नि पछि उसले नै किनिहाल्छ किन्छ हामी मान्छे नर्मली ल होइन फलानु 200 स्क्रिप्ट आज 150 आयो भने हामी अटाउँछौँ त्यो 200 बेच्दा ऊ त खुसी भएर हुन्छ तर पछि कुनै न कुनै बढ्न त्यो मान्छे फेरि यो मार्केट भनेको को चिजै कस्तो हुन्छ एकचोटि छिरेपछि त्यो निस्किने गाह्रो हुन्छ भनौँ त कोही मान्छे जस्तो
अहिले पनि त 22,000 त मान्छेले बेचेर अलि चाहिँ हैन यो नेक्स्टमा आयो नि त त्यो मान्छे फेरि आउँछ के त्यो मान्छे हराएर जान्छ ऊ एकछिन कुर्ला आज कुर्छ भोलि उसको नि पेशेन्स लेभल हुँदै हुँदैन के भन्न झर्यो अब मार्केट सक्यो भन्नु भन्दा नि आखिर त्यो झरेपछि जो मान्छेले बेचेको त्यो मान्छे फेरि फर्किन्छ त्यही अनुसार मार्केट चलिरहेको हुन्छ झर्यो भन्दैमा आत्तिनु पर्दैन होइन जसले 22,000 बेचेको मान्छे फेरि फर्केर यो रेटमा किन्न आइहाल्छ भने त्यसरी पोजिटिभली सोचेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई यसको मतलब उहाँको यो कुरामा हेर्दाखेरि चाहिँ लगानीकर्ताले कहिल्यै पनि धैर्यता गुमाउनु हुँदैन जुन किसिमसित नकारात्मकता बजारप्रति आम लगानीकर्ताहरूले राख्नुहुन्छ बजार रातो हुने बित्तिकै तो नराखिकन एउटा धैर्यता राख्यो भने चाहिँ पक्कै पनि एउटा अवसर चाहिँ आउन सक्छ भन्ने किसिमसितको सन्देश पनि हुनसक्छ बजारका जानकार सर को कुराबाट अलिकति प्रष्ट हुन्छ र अहिले समग्रमा हेर्दा चालु आर्थिक वर्ष सुरुवाती चरणमा छ र नयाँ नीतिहरू अवलम्बन गरिरहेको अवस्था छ भने सूचीकृत कम्पनीहरूले चाहिँ वित्तीय विवरण सार्वजनिक गर्दैछन् भने केही कम्पनीहरूले चाहिँ लाभांश पनि वितरण गरिरहेको अवस्था चाहिँ छ अब सुरु भइसकेको छ यसले गर्दाखेरि बिस्तारै बजारमा चाहिँ माहौल चाहिँ बन्दैछ बाहिरी माहौलहरू बन्दै गर्दाखेरि अब मात्रै बाँकी लगानीकर्ताहरूले आफ्नो आत्मविश्वास बढाउन सक्यो भने बजार रोकिने स्थिति चाहिँ छैन भन्ने किसिमसितका कुराहरू चाहिँ हाम्रो सरहरूले गर्नुभएको छ पक्कै पनि बजार ठुलो करेक्सन झेलिसकेको छ अब केही दिनको विश्राम पछाडि चाहिँ बजार फेरि आफ्नो नयाँ लय समाउन सक्ने चाहिँ सम्भावना हाम्रो सरहरूले देख्नु भएको छ भने लगानीकर्ताहरू पनि त्यही अनुसारको बजारप्रति सकारात्मक धारणा राखेर बजार आज घट्या छ भने भोलि पक्कै पनि बढ्छ भन्ने सोचाइसहित अगाडि बढौँ भन्दै आजको यस छलफलबाट बिदा हुन्छ नमस्कार।